हामी यसका लागि किन लडिरहेका छौं, हामी केका लागि लडिरहेका छौं, केका लागि हामी हेरिरहेका छौं, आज केका लागि हामी आज यो देशमा यो अवस्था हाम्रो सिर्जित भएको छ भन्ने कुरा पहिला सम्पूर्ण नागरिकले बुझ्न जरुरी छ। र यो जरुरी यदि भएन र यसलाई बुझ्न सकिएन, यसलाई अगाडि बढाउन सकिएन भने तपाई हामीले सोचेको नेपाल बन्दैन। यसमा ढुक्क हुनुहोस्, तपाई सबै ढुक्क हुनुहोस्, यसमा तपाई हामीले सोचेको नेपाल कुनै पनि हालतले बन्दैन। हेर्नुहोस्, यो भनिरहँदाखेरि म तपाईलाई आग्रह गर्न चाहन्छु, राष्ट्रिय मूलधारका मिडिया र केही ठुलठुला हामीले जो ठुला मान्छे भन्छौं यिनीहरूले भ्रष्टाचारको विरुद्धमा किन बोल्दैनन्? यिनीहरू ठुलठुला स्क्यामको विरुद्धमा पछाडि किन खन खन्दैनन्? एउटा बरु 10,000 रुपैयाँ लगेको एउटा सुब्बाका पछाडि कटङटङ यत्रा यत्रा क्यामेरा बोकेर यत्रा यत्रा यस्तो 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 गरेर तपाईको पछाडि लाग्या हुन्छन्। तर एउटा अरबौंको भ्रष्टाचार गर्ने यो सरकारका विरुद्ध, अरबौंको भ्रष्टाचार गर्ने यी माफियाका विरुद्धमा चुक्क आवाजसम्म किन बोल्दैनन्? यो नै आजको मुख्य समस्या हो। सुनकाण्डका दोषीहरू आजसम्म पनि सुनकाण्डका तपाईका वास्तविक दोषीहरू आजसम्म पनि पक्राउ गरेका छैनन्। अस्ति एकजना ल्याए भन्छन् तिन वास्तविक दोषी होइनन्, उनी त बिचौलिया हुन्। आजसम्म पनि वाइड बडी काण्डका दोषीहरूलाई कहीँ कतै कोही टेलिभिजनले प्रसारण गरेको देख्नुभयो? एबी न्यूज टेलिभिजन बाहेक कसैले प्रसारण गरेको देख्नुभयो? कहीँ कतै भएन। त्यो काण्डका दोषीहरूका लागि हामीले कतिसम्म प्रयास गर्यौं, मुद्दासम्म दुनियाँसम्म गर्यौं, वाइड बडी काण्डको जुन बाहिरसम्म आइसके पछाडि यो कुरालाई पनि किन तपाईको नागरिकले अगाडि उठाउँदैन? आज हरेक ठाउँमा तपाईको अरब भन्दा बढी छ, सिस्टम मिलाएर भ्रष्टाचार गरिन्छ। आज पनि मेलम्चीमा तपाईको आइसकेपछि अरबौंको भ्रष्टाचार छ। आज पनि 4G घोटालामा 13 अर्ब भन्दा बढीको तपाईको भ्रष्टाचार गरिएको भन्ने छ। त्यसको खै त हिसाब किताब गरेको, खै त त्यसको बारेमा बाहिर ल्याएर आएको? यसको बाहिर खै यसको बारेमा हाम्रा तपाईको टेलिभिजनहरूले, हाम्रा पत्रपत्रिकाहरूले, हाम्रा मूलधारका मिडियाहरूले यो विषयमा लेखेको कहीँ देख्नु भएको छ? कहीँ कतै पनि तपाईले देख्नु भएको छैन। यसको मूल जडो के हो? यसको मूल जडो भनेको किन लेखिदैन त? बरु एउटा 10,000 रुपैयाँ खाएको एउटा खरदारका पछाडि बेसरी कुदिन्छ, तर एउटा त्यो मान्छेका पछाडि किन लेखिदैन? यसको कारण छ, यसको रिजन छ, यसको सबभन्दा ठूलो डरलाग्दो कारण छ। यो कारण के छ भने ठूलो भ्रष्टाचार गर्नेहरूले यी सबैलाई मिलाएर राखेका हुन्छ। दुईवटा तरिकाबाट तपाईको मूलधारका मिडियालाई यिनीहरूले पालेका हुन्छन्। पहिलो कुरा, केही मूलधारका मिडियाका मालिकहरूलाई ल्याएर व्यक्तिगत रूपमा यिनीहरूलाई आर्थिक सहयोग गर्नु, आर्थिक सहयोग नै गरेका हुन्छन्, पुराका पुरा आर्थिक सहयोग गर्छन् यी भ्रष्टाचारीहरूले। 10 अर्ब भ्रष्टाचार गर्नेले 10 अर्ब आफूले खाने होइन, 10 अर्ब भ्रष्टाचार गर्नेले करिब करिब तपाईको उले आफूले व्यक्तिगत रूपमा खाने भनेको 3 देखि 4 अर्ब हो। अरु बाँकी पैसा के गरेको हुन्छ भने ठाउँ ठाउँमा बाँडेको हुन्छ। हेर्नुस्, केही पत्रकारको अंश लगाइदिया हुन्छ, पत्रकारहरूको अंश यति अंश, अनि केही टेलिभिजन कार्यक्रम प्रस्तुताहरूको अंश यति अंश, अनि केही तपाईको आइसके पछाडि प्रहरीको यति अंश, सरकारी कर्मचारीको यति अंश, न्यायाधीशको यति अंश, आधा आधा भाग लगाएर यिनीहरूले खाने गर्छन्। यो मैले उदाहरण भेटेको उदाहरण भनेको एनसेलबाट हो। एनसेलमा जब हामीले अनुसन्धान गर्दै गयौं, जब एनसेलमा हामीले मुद्दा हाल्दै गयौं, जब एनसेलको बारेमा हामी व्यापक रूपमा तपाईको छेड्दै गयौं, जब एनसेलको बारेमा हामीले डिट्टु अध्ययन गर्दै गयौं, नेपालका सबै नागरिकलाई म आग्रह गर्न चाहन्छु, हामीले अध्ययन गर्दै गयौं। त्यो अध्ययन गर्दै गइसके पछाडि के कुरा पत्ता लाग्यो भने पछाडि जो एनसेलको प्रकरणमा तपाईको अरबौंको तपाईको करछली गर्नेहरू, अरबौंको करछली गरेर यो देशलाई छोड्नेहरूले त के गर्दो रहेछन् भने नेपालका मिडियालाई एउटा भाग आधा भाग छुट्याइदिने, जो मूलधारका मिडिया भन्छन्, केही टेलिभिजन कार्यक्रम प्रस्तुतलाई पनि त्यहाँ छुट्याएको देखियो। त्यसपछि गएर केही सरकारी कर्मचारीहरूलाई छुट्याएको देखियो। त्यही कर्मचारी काण्डमा सहसचिव चुडामणी शर्माजी पनि पक्राउ पर्नुभयो, तपाईले हेर्नु भएको छ। त्यसपछि गएर केही सरकारी कर्मचारी, अनि त्यसपछि केही विशेष अदालतका न्यायाधीशहरू, यी सबैलाई तपाईको भाग छुट्याइन्छ। अख्तियारका केही आयुक्तहरू, यी सबैलाई भाग छुट्याइसके पछाडि समस्या के हुन्छ भने त्यो कुरा बाहिर कसैले पनि लेख्दैन, त्यो कुरा बाहिर आउँदा पनि आउँदैन। बरु एउटा सानो सानो कुरामा बेसरी कराउने गर्छन्। देख्नु भएको छ, जसको तपाईको यो देशमा शक्ति छैन, जो कमजोर छ, त्यसैलाई नै हिट गर्ने यो देश हो।
त्यो भएको हुँदाखेरि यी ठुल्ठुला काण्डहरू बाहिर आएका आजसम्म देखिँदैनन्। यी भए पहिलो समस्याका कुराहरू। दोस्रो कुरा हामीले तपाईँलाई भन्न खोजेको के हो भने पछाडि यसबाट पर्ने असरहरू के हुन् त, हामी किन कराइरहेका छौँ त, हामी केका लागि कराइरहेका छौँ भन्ने कुरा नै यसको दोस्रो पाटो हो। त्यो भएको हुँदा म साथीहरू यसलाई व्यापक साथीहरूले जुन साथीहरूले कम्प्लेन गर्न चाहनुहुन्छ, जसले कमेन्ट गर्न चाहनुहुन्छ, मलाई क्वेसन सोधिदिनु होला यो करप्सन सम्बन्धीको है। कञ्चनपुर रूपसिंह भन्नुहुन्छ, कञ्चनपुरमा कैलालीमा पार्टीवाद छ, चाहे हजुरको साथमा छु भन्नुभएको छ। यो पार्टीहरू मिलेर गर्छन्, फेरि यो कङ्ग्रेस पनि त्यस्तै हुन्, यिनीहरू मिल्छन्, खाने बेला टक्क मिलिहाल्छन्, टक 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 खाने बेला चट्ट मिल्छन्, अनि भाग पुगेन भने फेरि विरोधमा आउँछन्। देख्नु भएको छ, यिनीहरूको जातै भइसक्यो। गणेश कार्की सरले भनेको कुरा मलाई साह्रै चित्त बुझ्यो। खै त जति नै घाँटी र नसा फुट्ने गरी चिच्याएर जति नै उफ्रे पनि अपराधीहरूको सरकारले सुन्दैन भन्नुभएको छ। तपाईले भनेको कुरा गणेश कार्की सर धेरै राम्रो कुरा हो। यहाँ के छ भने हामीले जति कराए पनि जति बोले पनि यो कुराको सुनवाई किन हुँदैन, यो सुनवाई केका लागि हुँदैन, कसका लागि हुँदैन, किन हुँदैन भन्ने नै अहिले सबभन्दा ठुलो प्रश्न चिन्ह। यो किसिमको व्यवस्था भयो भने यो किसिमका दलहरूले पार्टीका कार्यकर्ताहरूलाई, देशको न्यायाधीश, देशको सरकारी कर्मचारी यो जबसम्म बनाउँछन् तबसम्म तपाईँ हामीले जति आवाज उठाए पनि यो आवाजको सुनवाई हुँदैन। यसका लागि अब हामीले जरैदेखि लड्नु छ, जरैदेखि यिनीहरूलाई उखेलेर फाल्नु छ। उखेलेर फालिसके पछाडि यिनीहरूको शक्ति कमजोर भइसके पछाडि मात्रै हामीले सोचेको काम गर्न सक्छौँ। हामीले मुद्दा हाल्छौँ हेर्नु, अख्तियारमा मुद्दा हाल्नु भनेको किताबको र कपीको डटपेनको सत्यानाश गर्नु, अरू केही पनि छैन। मुद्दा हाल्नु भनेको एकजना एउटा कापीको र मसीको सत्यानाश गर्नु भए अरू केही पनि भएको छैन। 33 अर्बको घोटाला आजसम्म चुप पैचुप मैचुप सुन्तली भएको छ। यिनीहरू बरु सानसाना कुरालाई अगाडि बढाउँछन्, ठुला कुरालाई अगाडि बढाउँदैनन्। कारण किन यिनीहरूको पनि अंश पुगेको हुन्छ, यिनीहरूको पनि भाग पुगेको हुन्छ। त्यो भएको हुँदाखेरि पुरै शासन व्यवस्थाभित्र बसेर के परिमार्जन गर्नुपर्छ यो देशका लागि, यो राष्ट्रका लागि, यो मुलुकका लागि, यो परिमार्जन गर्न नेपाली नागरिक जबसम्म एकीबद्धता जनाउँदैनन्, जबसम्म नागरिकहरू एकजुट बन्न सकिँदैन, तबसम्म हामीले तपाईले सोचे जसरी यो चिच्याएर कराएर मात्र हुनेवाला छैन। यो हामीले चिच्याउनु पर्ने, कराउनु पर्ने कारण चाहिँ के हो भने नागरिकहरूमा सचेतना आओस्, नागरिकले यो कुरालाई बुझोस्। आज किन भ्रष्टाचारीहरूको विरुद्धमा हामी आवाज उठाइरहेछौँ, भ्रष्टाचार किन भइरहेको छ, भ्रष्टाचारले पार्ने असर के हो, यो कुरा चाहिँ म तपाईँको क्वेसनको जवाब दिन्छु। गणेश कार्की सर कहाँबाट हुनुहुन्छ, कृपया तपाईँको क्वेसन धेरै राम्रो थियो। हस्, धन्यवाद। रमेश पाल भन्नुहुन्छ, धन्यवाद। म अरू आग्रह गर्न गइरहेको छु, मेरो साथीहरू कसैले क्वेसन राख्नु भएको छ भने मलाई क्वेसन राखिदिनु होला। हाम्रो एलम्बर साई ठकुरी भन्नुहुन्छ, नेपालका मिडिया व्यक्ति अनुसार चल्ने गर्छन्, गाउँपालिका नगरपालिका मेयरले पनि भ्रष्टाचार नै गरेका छन्, उनीहरू आफ्नो मनोमानी शासन गरेका छन् भन्नुभएको छ। तपाईले भनेको कुरा धेरै सत्य छ, धेरै सही कुरा हो। तपाईले भनेको कुरा धेरै राम्रो कुरा हो। यो के छ भने एलम्बर साईजीले जुन कुरा उठाउनु भयो, तपाईलाई धेरै यो कुरा गाउँपालिकामा गएको बजेटको, नगरपालिकामा गएको बजेटको करिब 80% भन्दा बढी रकम तपाईको सिस्टम भन्दा अनसिस्टमेटिक तरिकाले खर्च हुन्छ। तर मैले पाएको रिपोर्ट निकाल्दाखेरि, यिनीहरूले वार्षिक रिपोर्ट निकाल्दाखेरि मिलाएर पुरै कर्मचारी सबै मिलाएर अनि रिपोर्ट निकाल्ने गर्छन्, अनि देशमा सिस्टम मिलाएर भ्रष्टाचार गर्छन्। त्यो भएर मिडियाहरू पनि त्यसको पछाडि कुदेको देखिन्छ। एजुकेसन ठकुरी भन्नुहुन्छ, भाइ राजा जति गर्छन्
गर्दन फुलाएर कराए पनि हत्यारालाई जन्मकैदबाट छुटकारा गरे, त्यसैले व्यवस्था बदलौँ भन्नुभएको छ। तपाईँले भनेको कुरा धेरै राम्रो छ, किनभने शासन व्यवस्था बदल्नुपर्ने अब अवस्था देखिन्छ र शासन व्यवस्था मात्र बदलेर हुँदैन, यसभित्रका तपाईँको हरेक चिजहरू बदल्न जरुरी छन्। कानुनहरू बदल्न जरुरी छ, यसका ऐनहरू बदल्न जरुरी छ, नीति नियमहरू बदल्न जरुरी छ, व्यक्ति बदल्न जरुरी छ। यो हिसाबले गयौँ भने मात्र हामीले सोचेको नेपालमा पुग्न सक्छौँ भन्ने कुरा हाम्रो ठम्म्याइ छ। हस्, धन्यवाद। अञ्जना श्रेष्ठजी नमस्कार भन्नुहुन्छ। देवेन्द्र शीतल शाह भन्नुभएको छ। पसल रोकायाजी भन्नुहुन्छ। नवीन कट्टल छेत्री भन्नुहुन्छ। हामी एकजना मात्र बोलेर हुँदैन, सबैले बोल्नुपर्छ भन्नुभएको छ, रमाइलो छ। हामीलाई राजन रिले भन्नुभएको छ, देशमा उद्योग खोल्ने र पुराना बन्द उद्योग सञ्चालन गर्ने कसरी, विदेश गएको नेपालीलाई 70% फर्किने तथ्याङ्क छ, अनि तिनीहरूलाई रोजगारी कसरी दिने, यो कुरामा कहिले बहस हुन्छ। शिक्षा, स्वास्थ्य, रोजगारी खोइ खाली कुर्सीको खेलैका लागि दुई त्यही दिएको हो जनताले भन्नुभएको छ। धेरै राम्रो कुरा गर्नुभएको छ। हो, अब यो कुरासँग मैले हाम्रो राजन रेड्डीजीले जुन कुरा उठाउनु भएको छ त्यो कुरासँग मैले सजिलैसँग तपाईहरु सबैलाई ज्वाइन गरे, अर्थात् जोडे भन्नुपर्छ। म सबैलाई तपाईलाई यो कुरामा किन जोडिरहेको छु भने उहाँले भन्नुभएको कुरा धेरै सही छ। व्यवस्थापनमा रोजगारीहरू कसरी अब सिर्जना गर्ने, कुन हिसाबले रोजगारीलाई अगाडि बढाउने, कुन हिसाबमा हामी एक तहबाट अगाडि जाने भन्ने कुरा तपाईले जुन उठाउनु भएको छ, म तपाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी यो कुरालाई मध्यनजर गरेर आज हामी कुरा गरिरहेका छौं। यो कुरालाई अगाडि बढाउनका लागि आज हामी कुरा गरिरहेका छौं। त्यो भएको हुँदा मैले तपाईलाई के कुरा भन्न गइरहेको छु भने तपाई सबैलाई मेरो आग्रह के छ भने, पहिलो विनम्र अनुरोध के छ भने, भ्रष्टाचारले गर्दाखेरि हामी नागरिकले तिरेको कर, जो कर छ, हामी नागरिकले हरेक वर्ष हरेक सामानमा कर तिर्छौं। खाउने लाउनेदेखि लिएर हरेक सामानमा हामीले कर तिर्छौं। तर त्यो कर तिरेको अनुसार भ्रष्टाचारीहरूले कहिल्यै पनि त्यो कर सदुपयोग हुन दिँदैनन्। सदुपयोग भएन भने, करको सही ठाउँमा प्रयोग भएन भने हामीले स्वास्थ्य पाउँदैनौं, शिक्षा पाउँदैनौं, रोजगारी पाउँदैनौं, कल कारखाना उद्योगहरू केही पनि खोल्दैनन्। सरकारले जहिले पनि आफूसँग पैसा छैन भन्छ। कारण कसरी भने भएको पैसा पनि दुरुपयोग गरेर बस्छ। अनि त्यो भएको हुँदाखेरि यो सरकारले गर्ने सिस्टमेटिक भ्रष्टाचार यदि अन्त्य भयो भने, नागरिकबाट उठाएको कर सदुपयोग भयो भने हामीले कल कारखाना उद्योगहरू, एग्रिकल्चर फार्मिङहरू, अनि हामीले टुरिज्महरू, हाइड्रोहरूमा लगानी गर्न सक्छौं। त्यो लगानी भइसक्यो भने पछाडि रोजगारी सिर्जना हुन सक्छ र त्यो रोजगारीसँग हामी जोडिनुपर्छ। यो कुरामा चाहिँ व्यापक बहस हुन जरुरी छ। राजन रेजीले जुन कुरा उठाउनु भयो, तपाईको कुरा धेरै राम्रो छ। रूपक सिंहजीले भन्नुभएको छ, म आग्रह गर्न चाहन्छु आज हामी अलि व्यवस्थामा केही परिवर्तन गर्नुपर्छ र व्यवस्थामा परिवर्तन गरिसके पछाडि बल्ल हामीले सोचेको नेपाल बनाउन सकिन्छ भन्ने कुरा सबैले अवगत गर्न जरुरी देखिन्छ। र म सबै साथीहरूलाई मेरो आग्रह छ, विनम्र अनुरोध के छ भने, अब हुने करप्सनका विरुद्धमा हामीले सडक आन्दोलन मात्र गरेर हुँदैन। करप्सनका विरुद्धमा हामीले अख्तियार अनुसन्धान आयोगलाई मुद्दा दिएर मात्र हुनेवाला छैन, त्यहाँ कारबाही भएको देखिँदैन। त्यो भएको हुँदाखेरि सबैलाई मेरो आग्रह छ, यो व्यवस्थाभित्र के चिज परिवर्तन गर्नुपर्छ त्यो परिवर्तन गरौँ। 10-12 वर्ष यो देशका लागि काम गरौँ र काम गरिसके पछाडि बल्ल त्यसको परिणाम हेरौँ। हामी श्रमदान गर्न पर्ने भने श्रमदान गरौँ। हरेक के गर्न पर्न सकिन्छ त्यो गरौँ। सबैले व्यवस्थाभित्रका कुन चिजहरू परिवर्तन गर्न सकिन्छ त्यो परिवर्तन गरौँ। र आज यो संहिताभित्र बसिसके पछाडि यो मुलुकलाई संहिताले धान्न सक्छ कि सक्दैन भन्ने कुरालाई पनि विचार र मनन गरौँ। यो संहिताले धान्न सक्छ भने पछाडि आर्थिक रूपमा हामीले यो संहितालाई धान्न सक्छौं, यसलाई कन्ट्रोल ओभर गर्न सक्छौं भन्ने कुरा नेपालका सबै नागरिकलाई लाग्छ भने यसलाई साथ र समर्थन गरौँ। र यो संहिताले आर्थिक रूपमा हामीलाई धान्न सक्दैन, यसलाई परिमार्जन गर्न देखिन्छ भन्ने कुरा गर्न यसलाई परिमार्जनका लागि व्यापक रूपमा उठौँ। र अर्को कुरा, जनताबाट निर्वाचित कार्यकारी यदि यो देशलाई चाहिन्छ भने पछाडि यसको पनि व्यापक वकालत गरौँ।
र व्यवस्थामा भित्र भएका केही चिजहरू परिवर्तन गरेर मुलुकलाई सही बाटो सही निर्देशनमा ल्याउन सकिन्छ। हजारौं नागरिकलाई रोजगारी सिर्जना गर्न सकिन्छ, लाखौं नागरिकलाई रोजगारी सिर्जना गर्न सकिन्छ। कोही पनि नागरिक विदेश जानबाट वञ्चित बन्न नेपालले गर्न सक्छ, नेपालको इकोनोमीले धान्न सक्छ भने त्यो किसिमको नेपाल बनाउनका लागि हामी सबै एकजुट हुनुपर्छ। हामीले इकोनोमी पोलिसी के हुने, हाम्रो शैक्षिक नीति के हुने, हाम्रो स्वास्थ्य नीति के हुने, आर्थिक नीति के हुने, हाम्रो विदेश नीति के रहने, यी नीतिहरूभित्र बसेर व्यापक रूपमा हामीले छलफल चलाउन जरुरी छ। र ती नीतिहरूभित्र बसेर हामीले परिमार्जनका कुराहरू, जस्तै हाम्रो अहिले नेपालको मिक्स इकोनोमी छ, मिक्स इकोनोमीमा हामीले कुन कुन अर्थतन्त्र अर्थव्यवस्थालाई अँगालेका छौँ, हाम्रो करको ट्रान्सपेरेन्सी कहाँ छ, हामीले मानवताका कुरा मात्र गरेर अब यो मुलुक अगाडि बढ्दैन, यो कुरा सबैले ढुक्क भयो हुन्छ। र अर्को कुरा, नेपालमा राजनीतिक 2007 सालमा जुन राजनीतिक हुन्थ्यो आज पनि त्यो राजनीतिक हुन्छ, सिर्फ हकका लागि, सिर्फ अधिकारका लागि। हक र अधिकार कसले दिने हो त? नागरिकले कर्तव्य पूरा गरे भने मात्र हक र अधिकार पाउने हुन् भन्ने कुराको विश्वस्त हुन अब हामी तपाईँ सबै अब जरुरी देखिन्छ। तर त्यो भएको त देखिँदैन। तपाईँ सबैले अब एउटा कुरा विचार गरेर अगाडि बढ्न जरुरी के देखिन्छ भने हामी नागरिकले आफ्नो कर्तव्य पूरा गर्नुपर्ने अवस्था देखिन्छ। र पछिल्लो पटक म आग्रह गर्न चाहन्छु, सबैले माग गरे र नेपालको राजनीतिक र नेपालको पोलिटिक्स जुन हिसाबले अगाडि बढिरहेको छ त्यो पोलिटिक्समा पनि यदि तपाईँले हेर्नु भएको छ, तपाईँले सुन्नु भएको छ, तपाईँले यदि विचारणीय विचार र प्रश्न गर्नुभएको छ भने पछाडि तपाईँ सबैलाई पनि मेरो विनम्र अनुरोध के छ भने नेपालमा आजसम्म पनि इको पोलिटिक्स भएको छैन। हामीले अर्थ राजनीति गरेका छैनौँ। नेपालमा जबसम्म अर्थ राजनीतिक अगाडि बढ्दैन, तबसम्म यो देशको कायापलट हुनु, यो देशको विकास हुनु असम्भव देखिन्छ। हामीले अरू मुलुकबाट पनि केही कुरा सिक्न सक्छौँ, जुन मुलुकबाट हामीले अरू केही कुराहरू सिक्न सक्छौँ। के भयो त? हामीले नेपाली कांग्रेसका नेता गगन कुमार थापालाई बारम्बार जिताइयो नि, नेपाली जनताले व्यापक जिताएको छ नि, हैन? उहाँले कति राम्रो बोल्नुहुन्छ है, अति राम्रो बोल्नुहुन्छ, कति स्पष्ट बोल्नुहुन्छ है, तर बोलेर त देश विकास हुँदैन रहेछ। उहाँको निर्वाचन क्षेत्रमा आज तपाईँ जानुभयो भने उहाँको निर्वाचन क्षेत्र काठमाडौँ महानगर, काठमाडौँ जिल्लाको 4 नम्बर क्षेत्र पर्छ। 4 नम्बर निर्वाचन क्षेत्रमा आज तपाईँ जानुभयो भने तपाईले त्यहाँको सडकको स्थिति हेर्नुभयो भने तपाईँ उठ्न सक्नुहुन्न। त्यहाँ भित्रको सडकलाई तपाईले यदि निहाल्नु भयो भने तपाईले एउटा बाइक त तपाईँ त्यहाँ सडकभित्र हिँड्न सक्नुहुन्न। जो अहिले नेपालका चर्चित नेता छन् गगन कुमार थापा, उहाँको निर्वाचन क्षेत्रमा उहाँले कति राम्रो बोल्नुहुन्छ, वाउ गगन दाई भन्नुपर्छ, कति प्रष्ट बोल्नुहुन्छ, सबै नागरिकले वाउ गर्छ, तर बोलेर हुँदैन। मिठासमा बोल्नु एउटा कुरा हो, राम्रो बोल्नु एउटा कुरा हो, र काम र व्यवहारमा देखाउने एउटा कुरा हो। अब नेपाललाई हामी सबैको आग्रह के छ भने बोल्ने मान्छे चाहिएको होइन, अब नेपाललाई गर्ने मान्छे चाहिएको छ। उसले रिजल्ट देखाओस्, उसले काम देखाओस्, त्यसका लागि हामी सबै नागरिकहरू एकजुट हुन पर्छ। मेरो सबैलाई विनम्र अनुरोध छ, हामी नागरिकहरू के चिजलाई व्यवस्था परिवर्तन गर्नुपर्छ, कुन कुन चिजले यो मुलुक अगाडि बढेन, र कोरियाका नागरिकहरूले के गरेका छन्, जापानका नागरिकहरू कस्तो किसिमका छन्, अमेरिका नागरिकहरूको कर्तव्य कस्तो छ, हामी नेपालका नागरिकको कर्तव्य कस्तो छ भन्ने कुरा अब हामी तपाईँ सबैले बुझ्न जरुरी छ। हामीले त्यो हिसाबमा अगाडि जान जरुरी छ। नेपालको जियो पोलिटिक्समा, नेपालको राजनीतिकमा आर्थिक व्यवस्था के भयो, राजनीतिक रूपमा त हामी धेरै सफल छौँ। मैले अहिले पनि आग्रह गरेँ सबैलाई, राजनीतिक रूपमा हामी धेरै परिवर्तन छौँ। 1947 मा आएको इन्डियाको एउटा व्यवस्था आजसम्म त्यही छ छिमेकी राष्ट्र इन्डियाको। करिब 1947 की हाराहारीमा चाइनामा आएको माओ सेतुङको जुन शासन व्यवस्था आजसम्म पनि चाइनामा त्यही शासन व्यवस्था छ। उनीहरूले परिवर्तन गरेका छैनन्, तर हाम्रो हरेक 10 वर्षमा हामीले व्यवस्था परिवर्तन गरेका छौँ। हरेक 10 वर्षमा व्यवस्था 2007 साल, 2036 सालमा आम जनमत-संग्रह, 2046 सालमा तपाईको बौद्धल, 2000 तपाईको आएर 59 सालमा तपाईको राजा ज्ञानेन्द्रको कु, त्यसपछि 2062 सालमा, पछाडि 2064 सालमा आधिकारिक रूपमा नेपालमा गणतन्त्र। यी सबै व्यवस्था परिवर्तन भए तापनि नेपालको विकास हुनुपर्ने ठाउँमा झन अविकसित हुँदै गएको छ। यो कुरा किन हो भने पछाडि हामी सिर्फ भाषण गर्छौँ, हामी सिर्फ मिठो बोल्छौँ, हामी सिर्फ
मिठो बोल्छौँ, त्यो मिठो बोल्यो भने पछाडि के हुन्छ भने कोल्याप्स आउँछ, ताली आउँछ। तालीका पछाडि दौडेर अब मुलुक बन्दैन। हामीले भ्रष्टाचारका विरुद्धमा फाइल लिँदाखेरि हामीमाथि आक्रमण भयो, तपाईँले देख्नुभयो। हामीमाथि आक्रमण भयो। हरेक जिल्लामा, हरेक नगरपालिकाले हामी जहाँ जहाँ कार्यक्रम गरौँ त्यहाँ विज्ञप्तिसम्म निकाल्थे। कारण किनभने त्यो कुरा वास्तविकता थियो, त्यो कुरा सत्य थियो, त्यसलाई टोलरेन्स गर्न सकेका थिएनन् यिनीहरूले। हाम्रो काम त्यो थियो, हामीले पहिलो चरणमा त्यो काम देखायौँ र चितवनमा हामीमाथि आक्रमण भयो र त्यो काम फेरि हाम्रो स्टप भएको छ। र फेरि अब तपाईँ नेपाली नागरिकको यदि सादर समर्थन हुन्छ भने, नेपालका नागरिकले तपाईँ सबैले सादर समर्थन गर्नुहुन्छ भने त्यो काम हामी फेरि गर्नेछौँ। र अर्को कुरा, अब यो देश विकास हुनका लागि, मुलुक आमूल परिवर्तन हुनका लागि, मुलुकमा भएका नागरिकको स्वास्थ्य, शिक्षा, रोजगार हामी सबैका लागि, तपाईँका लागि होइन, मेरा लागि होइन, कोही एकजना व्यक्तिका लागि होइन, हामी सबैका लागि एकजुट हुनका लागि केही चिजहरू परिवर्तन हुन अब जरुरी देखिन्छ। हाम्रो जियो पोलिटिक्समा कस्तो किसिमको राजनीति हुने त नेपालमा? के जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी हुने? के यो संघीयता हामीले धान्न सक्छौँ? के यो किसिमको शासन व्यवस्था जसरी अहिले सरकारी कर्मचारीले काम गर्छन् त्यो किसिमको सरकारी कर्मचारीले काम गरेर देशलाई जुन दोहन गरिरहेका छन्, के यो हाम्रो सही छ? के यसलाई हामी परिवर्तन गर्न सक्दैनौँ? के हामी विदेशमा, नेपालमा रहेका नागरिकलाई जहिले पनि विदेश पठाउने नीति लिएर देशका रोजगार युवाहरूलाई जहिले पनि विदेश पलायन गरेर के यो मुलुक विकास गर्न सकिन्छ? र ती युवाहरूलाई नेपालमा रहनका लागि के गर्नुपर्छ, नेपालको स्वास्थ्य क्षेत्रमा के गर्नुपर्छ, शिक्षा क्षेत्रमा के गर्नुपर्छ भन्ने कुरा नै अबको विकल्प हो। अबको यो विकल्पमा व्यापक चर्चा र परिचर्चा हुन जरुरी छ। र व्यापक चर्चा र परिचर्चा गरिसके पछाडि अब नयाँ कन्सेप्ट र नयाँ विचारधाराका साथ हामी नागरिकहरू एकजुट भएर अगाडि बढ्यौँ भने, म त बढी त भन्दिनँ, 10 वर्षसम्म हामी नागरिकले मजाले काम गऱ्यौँ, हामी सबैले काम गऱ्यौँ भने पछाडि यो देश विकास हुन्छ। र यो मुलुक विकास नहुनुको सबभन्दा पछाडिको कारण हामी नागरिक हो। धेरै नेताहरूलाई दोष नदिन्छु, हामी नागरिकको पनि दोष छ यसमा। सबभन्दा बढी दोष चाहिँ हामी नागरिकको छ। हामी नागरिक सही कुरालाई सही र गलत कुरालाई गलत भन्न सक्दैनौँ। हामीले चाहिने कुराभन्दा नचाहिने कुराहरू ज्यादा गर्छौँ। त्यो भएको हुँदाखेरि हामी सबैले अब आग्रह के गर्न चाहन्छौँ भने पछाडि अब कामलाई विश्वास गरौँ। कामलाई विश्वास गरौँ। काम के हो त, हाम्रो सिस्टम के हो, हाम्रो पोलिसी के हो, भिजन के हो, त्यसलाई विश्वास गर्दै अगाडि बढौँ। यस्तै सूचनामूलक भिडियोको लागि सन्दर्भ नेपालको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै मनमा जागेका जिज्ञासा, सल्लाह र सुझाव कमेन्ट बक्समा लेखेर पठाउनुहोला अथवा डाइरेक्ट मोबाइल र जिमेल मार्फत पनि कुराकानी गर्न सक्नुहुनेछ। मोबाइल नम्बर रहेको छ 9844 51 75 38, 9844 51 75 38 र जिमेल आइडी upendradevkota61@gmail.com र irandevkota619@gmail.com। हस्त धन्यवाद।